हाई गाइज अब चाहिँ म मुना गइरहेको छु प्रसन्नाबाट मुना हुन गइरहेको छु। अब मेरो बोली चाहिँ एकदमै धेरै क्लियर आइरहेको छैन होला अहिले, किन भन्दाखेरि उठ्ने बित्तिकै अहिले चाहिँ कति बज्यो 4:30 बजेको छ। 4:30 बजे रेडी हुन गइरहेको छु मेरो सुटिङको लागि। म चाहिँ हाम्रो मेकअप गर्ने ठाउँमा आइसकेँ। मेकअप आर्टिस्ट दादा आइन्जेलसम्म कपाल बाटेर बस्दै गर्छु र त्यसपछि हामी मेकअप गर्नेछौँ। हाम्रो मेकअप आर्टिस्ट दादा आइन्जेलसम्म चाहिँ म मेरो कपाल बाट्दै गर्छु। दादाले चाहिँ सबै सामुन्ने छोडिदिएर राख्नुभएको हुन्छ। गुड मर्निङ दादा। भर्खर हजुरको कुरा गर्दै थिएँ। हाम्रो मेकअप आर्टिस्ट दादा आइसक्नुभयो। हेलो गाइज, गुड मर्निङ, वेलकम टु आवर भ्लग। यस, म ठ्याक्क भन्दै थिएँ दादा आइन्जेलसम्म म कपाल कोट्दै गर्छु भनेर। दादा आइसक्नुभयो, त्यही पनि मैले कपाल कोर्न भ्याउँछु। दादा फ्रेस हुनुहुँदैछ। अनि पछाडिको ब्याकग्राउन्ड देखेर माइन्ड नगर्नु होला, किन भन्दा चाहिँ हामी चाहिँ यो स्टोर रुम पनि हो। स्टोर भन्नाले त्यो पुरै सामान राख्ने स्टोर होइन, झुन्डाइराख्नु भएको सामानहरू चाहिँ हाम्रो प्रप्सहरू हो, सुटिङमा युज हुने प्रप्सहरू, द्याट्स वाइ। अनि प्रप्स राखेको रुममै हामी मेकअप गरिरहेको छौँ। त्यही भएर हल्का मेसी देखिन सक्छ, माइन्ड नगर्नुहोस् है त। खोकी लागेर यति गाह्रो भइरहेछ। अब म कपाल बाट्छु। यो चाहिँ मेरो विदाउट मेकअप लुक्स हो, रियल प्रसन्न कार्की। कपाल बाट्छु, त्यसपछि रेडी हुन्छु अनि म मुना बन्नेछु। धागो लगाइरहेको छु म चाहिँ, यो मेरो रेगुलर क्यारेक्टरको धागो। थ्याङ्क यू। मैले किन थ्याङ्क यू भनेर सोचिराख्नु भएको होला, क्यामेरामा देखिरहेको छैन। हाम्रो चाहिँ भाइले, सुदीप भाइले चाहिँ पानी ल्याइदिएको भएर चाहिँ मैले थ्याङ्क यू भनेको। अहिले मैले यो अगाडि ऐनाले नछिके भए तपाईँहरूले हाम्रो भाइलाई पनि देख्नुहुन्थ्यो। हाम्रो प्रोडक्सनमा भएको भाइ सुदीप बिहान उठेर आएपछि चाहिँ हामी मेकअप गर्न साथ उसले चाहिँ यसरी पानीहरू ल्याइदिन्छ। कति धेरै माया गर्छ हामीलाई। यो पालि चाहिँ मलाई एकदम धेरै गाह्रो भइरहेछ, किन भन्दाखेरि यति धेरै मलाई घाँटी दुखिरहेछ कि तपाईँहरू इमेजिन पनि गर्न सक्नुहुन्न। त्यही माथि फेरि हेभी डायलगहरू छ, मेरो घाँटी त्यस्तै दुखिरहेछ, खोकी लागिरहेछ। यहाँको पानी त मैले टोटली नै बचाइसकेको हो। यो ठाउँमै सुटिङ गर्न आएको रेगुलर म अब 4 इयर्स हुन लागिसक्यो। बुहारी सँगसँगै मैले पहिला गर्ने सिरियल पनि यही ठाउँमा गरेको भएर। तर यो पालि चाहिँ आई डोन्ट नो, मौसम चेन्ज हुन लागेको भएर हो कि कारणले हो, मलाई एकदम धेरै घाँटी दुखिरहेछ। म एकदम केयरफुल भएर खानाहरू खाइरहेको छु, मुखहरू बारिरहेको छु, तर पनि एकदम गाह्रो बनाइरहेछ। अब चाहिँ पानी खाऊँ है त। यो चाहिँ तातो पानी हो। मैले चाहिँ कपाल बाटेर रेडी भइसकेँ। हिजो लगाएको सिन्दुर मेरो सिउँदोमा अझै सिन्दुर छँदैछ, हिजो सिन्दुर लगाएको हुनाले गर्दा। अब दादा आउनुहुन्छ, त्यसपछि मलाई प्रसन्नाबाट मुना बनाउनुहुन्छ। अब हामी चाहिँ फर्स्टमा लगाउँछ मोइस्चराइजर लगाएपछि चाहिँ स्किन के हुन्छ दादा, स्मुथ हुन्छ होइन? स्मुथ एन्ड मेकअप सेटिङ हुन्छ। यस, अब पालो के को हेर्दै गर्नुहोस् है त। हामी चाहिँ मेकअप सुरु गर्नुभन्दा अगाडि हामी मेकअप ढोग्छौँ। किन ढोग्छौँ दादा भनिदिनुहोस् न हजुरले? नाट्यश्वरीले ढोग्छौँ। नमस्कार दादा। नमस्कार। अब चाहिँ हाम्रो मेकअप सुरु हुन्छ। यो बिहान चाहिँ उठ्नु नपाएको मजा हुन्थ्यो होला है नि? ठ्याक्क 9 बजी उठेर काम गर्न पाए कति मजा हुन्थ्यो होला। सबैभन्दा गाह्रो बिहान उठ्न मलाई। हजुरलाई बिहान उठ्न गाह्रो लाग्छ कि लाग्दैन? मलाई लाग्दैन। मलाई त लास्टै गाह्रो लाग्छ। तर पनि आज फर्स्टमै घोषिरहेको छु त।
मेरो फर्स्ट मेकअप हो आज बाई द वे। म सुटिङमा प्रायः जस्तो अब हामी त 15 दिन 16 दिन 17 दिन यतै हुन्छौँ नि त होइन महिनामा। 15 दिन राखौँ न, महिनामा 15 दिन बिहान त उठ्नै पर्छ जसरी पनि होइन। घरमा 15 दिन 9 बजीसम्म सुतिन्छ, यहाँ बिहान 15 दिन 4-5 बजी उठ्छ। तर पनि मलाई बानी नै लाग्दैन, मलाई यस्तो सुत्न मनपर्छ, यस्तो सुत्न मनपर्छ। क्यारेक्टर सिम्पल भएको भएर मेरो मेकअप चाहिँ एकदमै सिम्पल हुन्छ। मेकअप हाम्रो बेस अलिकति हुन्छ, अरू कुराहरू चाहिँ एकदमै सिम्पल हुन्छ है दादा। हेर्न सक्नुहुन्छ आई स्याडो पनि हो कि जस्तो खालको मात्रै लगाउनुपर्छ हामीले मेरो क्यारेक्टरले। अब चाहिँ दादाले मेरो बेस गर्नुहुन्छ। अब हाम्रो 12वटा सिन छ टोटल, हाम्रो मात्रै, दिदी र मेरो मात्रै। सकिन्छ त्यसपछि हामी भाडा गइन्छ। आई होप भोलि छोडेर पर्सि घर जान पाइन्छ कि भनेको पाइँदैन होला, नि कुर्सी पाइन्छ होला। घर कति सुत्ने हजुर? म घर गएको फर्स्ट डे त सुत्छु 12 बजेसम्म। मोबाइल अफ होइन? मोबाइल अफ, जाने बित्तिकै मेरो फोन अफ हुन्छ। अनि म राति हामी प्रायः जस्तो राति फर्किन्छौँ नि त होइन। अनि साँझ घर पुग्दा राति नै हुन्छ नि त होइन। अनि त्यसपछि खानासाना खायो अनि मोबाइल अफ गरेर सुत्छु। अनि भोलि बिहान 12-1 मेरो जहिले जति बेला निद्रा खोल्छ म त्यति बेला उठ्छु। मोबाइल पनि अन? अनि त्यति बेला बल्ल म उठेर फेरि मोबाइल अन गर्छु। कस्तो हुन्छ त, अहिले त केही फरक हुँदैन, काम गरिरहेको भएन, तर त्यो रेस्ट पाइन्छ नि। अनि त्यसपछि बडीले बल्ल रियाक्ट गर्न थाल्छ। फर्स्ट डे यति गाह्रो हुन्छ। अहिले त कुल छ हाम्रो, त्यस्तो फिजिकली गाह्रो हुने काम पनि हुन त होइन, मेन्टली हो। तर यताउता लोकेसन सिफ्टको कारणले गर्दा हिँडिरहेको हुन्छ नि त। अनि अहिले त्यस्तो केही भएको छैन, अहिले चिल भइरहेछ ज्यान, ज्यानलाई केही पनि असर छैन। अन्त रेस्ट पाउँछ अनि बल्ल थाकेको जस्तो गाह्रो भएको जस्तो हुन्छ है दिदी? मलाई त्यस्तै हुन्छ। ल मैले गर्ने काम सकिसकेँ। अब उहाँलाई चाहिँ लिपस्टिक मस्करा गाजल चाहिँ माथि लगाउँछु। दादाले मेरो आई मेकअप गरिदिनु भयो, बेस मेकअप गरिदिनु भयो, अनि त्यसपछि आई स्याडोहरू सबै लगाइदिनु भयो। अब चाहिँ म मस्कारा अनि त्यो लिप बाम अनि लिपस्टिक चाहिँ आफै लगाउँछु, अनि गाजल पनि आफै लगाउँछु। त्यो पनि आफै लगाउनुहोस्। ओके, सिन्दुर पनि आफै लगाउँछु बाइ द वे। थ्याङ्क यू दादा। वेलकम टु आवर भ्लग। यो भिडियो कस्तो लाग्यो तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु होला। अनि यहाँ चाहिँ हामी बुहारीको सेटमा छौँ। मेरो साथमा हुनुहुन्छ मोनामिस अनि म छु तपाईँहरूकै श्याम मल्ल। थ्याङ्क यू फर वाचिङ, बाई। ल मेकअप गर्दा गर्दै हामी माझ आउनुभएको छ कमला दिदी, जो चाहिँ भिडियो स्टार्ट गर्ने बित्तिकै साइड लाग्नुभएको होइन। उहाँको अब मेकअप हुन लागेको छ, मेरो बेस भइसक्यो। अब म बाँकी रहेको कुराहरू गर्छु, जस्तै कि गाजल खै दादा? मेरो चाहिँ बेस मेकअप दादाले गरिदिइसक्नुभयो, आई मेकअप पनि गरिदिइसक्नुभयो। अब चाहिँ म गाजल लगाउँछु। मैले
मैले चाहिँ गाजा लगाइसकेँ। अब नेक्स्ट लगाउँछु मैले थोरै मस्कारा, किन भन्दाखेरि हाम्रो क्यारेक्टर रुइरहने भएको हुनाले गर्दा के भएको मेरो बोली लुगा हेर्नु न, यहाँनिर पुरै फाउन्डेसन लागेर यस्तो भएको 4 होइन है, नझुक्किनु होला। हो नि त 4 होइन, 4 त 4 हो, तर के हो थाहा छैन। यो तर अर्को खालको 4 होइन, मेकअप हो क्या, मेकअप। मैले त्यो भन्न नजाने। आज के भइरहेछ, अब म लगाउँछु मस्कारा। हाम्रो क्यारेक्टर एकदम रोइराख्ने भएको हुनाले गर्दा मस्कारालाई डिस्टर्ब गर्छ। आयो यति हो हामीले मस्कारा लगाउने भनेको। अब हामी नेक्स्ट लगाउँछौँ। गुड मर्निङ आमा। गुड मर्निङ दिदी। हाम्रो आमाको पनि इन्ट्री भइसकेको छ मेकअपमा। मेरो आमा पनि आइसक्नु भएको छ मेकअप गर्नका लागि। मैले हेलो ठिक छ। टिकी चाहिँ म यस्तो कलरको लगाउँछु गाइज। सबैको आफ्नो टिका छ होइन? हजुर टिका सबैको आफ्नो आफ्नो छ नि त। आफ्नो छ, हाम्रो सबै क्यारेक्टरको आफ्नो टिका छ। मेरो चाहिँ यस्तो छ हल्का ब्राउन टाइपको। टिका लगाइसकेँ। अब नेक्स्ट मलाई अहिले दादाले लिपस्टिक लाउन दिनुहुन्न खासमा। मेरो ओठ एकदमै धेरै ड्राई, एकदमै फाट्ने भएको भएर सिन्सुर हुने बेला अलिकति अगाडि मात्रै लाउन दिनुहुन्छ। तर म आज तपाईँहरूको लागि थोरै लिपस्टिक लगाउँछु। दादा हाँस्दै हुनुहुन्छ, दिदी पनि हाँस्दै हुनुहुन्छ। हामी लजाएको अब योभन्दा अलिकति बेसी लिपस्टिक लगाउँछु मैले चाहिँ, तर तपाईँहरूको लागि मात्रै लगाएको भएर चाहिँ अहिले थोरै लगाएको। मेरो ओठ चाहिँ एकदम धेरै ड्राई हुने भएको भएर अगाडिदेखि लिपस्टिक लगाएर बस्यो भने चाहिँ एकछिनपछि क्याक्रक्कै हुन्छ पुरै। ओके गाइज, अब चाहिँ फाइनल स्टेप प्रसन्ना कार्कीबाट मुना हुनका लागि मैले लगाउनु पर्ने हुन्छ सिन्दुर। किन भन्दा प्रसन्ना अविवाहित हो र मुना चाहिँ विवाहित महिला हो। अब अविवाहितबाट बाइ द वे तपाईँहरू धेरैजनाले क्युरियस गरिराख्नु भएको थियो, हामी त म्यारिड होइन अविवाहित हो, अनि सिन्दुर लगाउँछौँ, अनि सिन्दुर लगाउनु हुँदैन बिहेभन्दा अगाडि भन्ने कुरा। यो चाहिँ प्योर अबिर हो। हाम्रो सिउँदोमा गइसकेपछि सिन्दुर हुन्छ। हजुर सिन्दुर जस्तै हुन्छ, तर यो चाहिँ खासमा अबिर हो। विवाहितहरूको लागि सिन्दुर पनि छ। हामी अविवाहितहरूले चाहिँ सिन्दुरभन्दा पनि यो अबिर लगाउन राम्रो भएको हुनाले हामी चाहिँ अबिर लगाउँछौँ है। यो चाहिँ अबिर हो। अब अबिर लगाउँदैमा त्यस्तो माइन्ड गर्नु पर्दैन जस्तो लाग्छ, किन भन्दा होली खेल्दाखेरि त पुरै टाउकोभरि जान्छ होइन रातो अबिर। त्यही भएर यो डेली लगाए पनि केही पनि फरक पर्ने वाला चाहिँ होइन। देखिहाल्नुभयो मैले चाहिँ सिन्दुर लगाइसकेको छु। अब फाइनली म चाहिँ प्रसन्ना कार्कीबाट मुना भइसकेँ। अझै मुना हुनका लागि मैले लगाउनु पर्ने हुन्छ मेरो ड्रेस, मुनाको ड्रेस। हामी त्यही ड्रेस पछि लगाउनु। हाई, म चाहिँ ड्रेस लगाइसकेको छु। मैले चाहिँ मुना बुहारीको साडी, फरिया अनि मुना बुहारीको चौबन्दी। अब लगाउँछु म चाहिँ के भन्दा चुरा। यो चाहिँ मेरो क्यारेक्टरको चुरा हो, मेरो क्यारेक्टरको चुरा। त्यसपछि आउँछ तिलरी अनि हरियो जुत्ता पोते, जुत्ते पोते कि जुत्ता पोते के भन्छ कुनै, जो हरियो पोते मानौँ न यसलाई होइन। त्यसपछि अब अर्को लगाउनु पर्छ मैले कानको मारवाडी नै भन्छ क्या र के भन्छ कानको भनौँ न अहिलेलाई होइन, मलाई थाहा छैन पर्फेक्टली। ओके, म चाहिँ रेडी भइसकेको छु फाइनली प्रसन्ना कार्कीबाट। अब चाहिँ म मुना भइसकेँ अलरेडी। मेरो लिपस्टिक लाउन बाँकी छ, म सिन हुने बेलामा लगाउँछु लिपस्टिक चाहिँ। किन भन्दा मेरो ओठ एकदमै धेरै ड्राई छ। अहिलेदेखि लगायो भने चाहिँ अहिले एकछिनपछि हेरिन सक्नुको ओठ हुन्छ मेरो चाहिँ।
त्यही भएर अब चाहिँ म रेडी भइसकेँ। यही, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। अब चाहिँ हाम्रो सुटिङ स्टार्ट हुन लागिसक्यो। हामी सबैजना रेडी भइसक्यौँ। अब धेरै बेर म यो भिडियोमा अल्मलियो भने फेरि उता जान म लेट हुन्छ। हाम्रो आजको लोकेसन सुटिङ सेट चाहिँ तलको घरमा लागेको हुनाले गर्दाखेरि चाहिँ अब म त्यहाँ जानुपर्ने हुन्छ। बाई, सी यू।